सम्पूर्ण विद्यार्थीहरूलाई आज पनि यस भ्यू ग्लोबल एजुकेसनल कन्सल्टेन्सीको अफिसियल युट्युब च्यानलमा फेरि पुनः स्वागत गर्न चाहन्छु। सदा जस्तै आज पनि बीबीएस थर्ड इयरमा अध्ययनरत गर्ने विद्यार्थीहरूले ट्याक्सेसन सब्जेक्टभित्रको रेसिडेन्सियल स्टाटस भन्ने च्याप्टरको टपिकलाई लिएर आज म प्रस्तुत गर्न गइरहेको छु। खास गरेर यो रेसिडेन्सियल स्टाटसभित्रबाट एउटा सर्ट क्वेसनको 5 मार्क्सको क्वेसन आउने गर्छ। यो स्योर आउने क्वेसनमै पर्छ र एकदम सजिलो च्याप्टर मध्ये पनि पर्छ। यसमा हामीले कस्तो कस्तो कुराहरू टपिक जान्नुपर्छ, कस्तो व्यक्तिलाई रेसिडेन्टल पर्सन भनिन्छ, रेसिडेन्ट पर्सन भनिन्छ र रेसिडेन्सियल पर्सन भएको व्यक्तिमा कस्ता कस्ता कुराहरू ट्याक्सेबल इन्कम हुन सक्छन् र कस्ता कुराहरू ट्याक्सेबल इन्कम हुन सक्दैनन्, अथवा नन रेसिडेन्ट पर्सन र रेसिडेन्ट पर्सन दुवैको हामी ट्याक्सेबल इन्कम निकाल्नुपर्छ। त्यसमा हामी रेसिडेन्ट र नन रेसिडेन्ट पर्सन बीचको कस्ता कस्ता कुराहरूले प्रभाव पार्छ भन्ने बारेमा यसको इम्पोर्टेन्ट नोटको बारेमा चर्चा गर्न गइरहेको छु। तपाईलाई कस्तो लाग्छ? तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला। अब खास गरी यो रेसिडेन्सियल स्टाटस भन्दै गर्दा यो नेपालको नागरिक अथवा यो बासिन्दा हो कि होइन भन्ने सन्दर्भमा बुझ्नुपर्ने कुरा कसरी बुझ्ने, रेसिडेन्ट पर्सन कस्तो अवस्थामा हुन सक्छ भन्दा यहाँनिर नम्बर पोइन्टमा म 2-4 वटा पोइन्ट लेखेको छु। यसलाई राम्रोसँग अध्ययन गर्यौं भने अवश्य गर्न सकिन्छ। अविच्छिन्न 365 दिन मध्ये कुनै व्यक्ति नेपालमा 182 दिन भन्दा बढी बस्दछ भने उक्त व्यक्ति नेपालको रेसिडेन्ट पर्सन हुन्छ। नेपालको व्यक्ति होस् या विदेशी व्यक्ति नेपालमा आएर कम्तीमा 183 दिन बसेको हुनुपर्छ। 82 दिन भन्दा बढी, 82 दिन बसेर भएन, 83 दिन बसेकै हुनु पर्यो। 183 दिन बस्यो भने त्यस्तो व्यक्ति रेसिडेन्ट पर्सन हुने गर्छ। र अर्को छ, नेपाल सरकारको पर्मानेन्ट इम्प्लोइ वा ग्याजेटेड अफिसर हो भने उक्त व्यक्ति पनि रेसिडेन्ट पर्सन हुन्छ। नेपाल सरकारको सरकारी कर्मचारी अथवा यो राजपन्त्राकृत अधिकृत अथवा अफिसर हो भने पनि उक्त व्यक्ति के हुन्छ? रेसिडेन्ट पर्सन हुन्छ। कम दिन बसे पनि हुन्छ भन्न खोजेको। 182 दिन भन्दा कम भयो भने पनि पर्मानेन्ट इम्प्लोइ हो भने त्यो व्यक्ति के हुन्छ? नेपालको रेसिडेन्ट पर्सन हुन्छ। र अर्को कुरा, यदि कुनै व्यक्ति नेपालको पर्मानेन्ट सिटिजन हो र उसको नेपालमा नै बिजनेस र इन्भेस्टमेन्ट जस्ता कार्य सञ्चालन गर्दैछ, नेपालमै बिजनेस इन्भेस्टमेन्ट काम गर्छ र नेपाली नागरिक हो भने ऊ बिजनेसको प्रमोसन गर्न कुनै इन्कम इयरमा विदेश गएर केही समय बसेमा पनि ऊ रेसिडेन्ट पर्सन हुन्छ। बिजनेसको प्रमोसनको कामले ऊ 182 दिन भन्दा बढी विदेशतिरै बसे पनि नेपालको नागरिकले नेपालमा बिजनेस इन्भेस्टमेन्ट जस्ता कार्य गरेको छ र बिजनेसकै काम कारबाहीले विदेश गएर बस्यो भने पनि उक्त व्यक्ति स्वतः रेसिडेन्ट पर्सन हुने गर्छ। अर्को पोइन्ट छ, यदि कुनै विदेशी व्यक्ति वा नेपाली व्यक्ति नै अथवा नेपालमा आएर कुनै विदेशी व्यक्ति नेपालमा आएर वा नेपालमा 183 दिन भन्दा कम बस्दछ भने उक्त व्यक्ति नन रेसिडेन्ट पर्सन हुन्छ। माथिको कुराहरूमा आधारित छैन भने त्यस्तो व्यक्तिलाई हामी नन रेसिडेन्ट पर्सन भन्छौँ, 183 दिन भन्दा कम बसेको छ भने। अब बेसिक इन्फर्मेसन फर रेसिडेन्सियल पर्सन इन नेपाल आइटी एक्ट 2058 का प्रोभिजनहरू थोरै बुझ्न सक्छौँ हामी। इन्कम ट्याक्स को 2058 को प्रोभिजनहरू, रेसिडेन्ट सम्बन्धीको प्रोभिजनहरूलाई अझै खुलस्त पारौँ। रेसिडेन्ट पर्सनमा अगाडि गरे जस्तै सिंगल कपलको प्लाटफर्म अनुसार नै ट्याक्स लगाउनुपर्छ भन्न खोजेको। हामीले इम्प्लोइमा, इन्भेस्टमेन्टमा, बिजनेसमा जसरी गर्यौँ त्यसै अनुसार नै सिंगल छ भने 4 लाखदेखि 4 लाखसम्म, यदि इम्प्लोइ मात्रै हो भने 1%, बिजनेस इन्भेस्टमेन्ट जस्ता कार्य गरेको छ भने निल गराउने, त्यसभन्दा माथि गर्दै लगाउनु पर्छ। रेसिडेन्ट पर्सनमा, नन रेसिडेन्ट पर्सन हो भनेदेखि डाइरेक्ट 25% ट्याक्स लाग्ने गर्छ। अब रेसिडेन्ट हामीले ट्याक्सेबल इन्कम रेसिडेन्ट र नन रेसिडेन्ट दुईटैको गर्नुपर्छ। रेसिडेन्ट पर्सनमा हामीले त्यो श्रेणीक्रम अनुसार ट्याक्स लगाउँदै जान्छौँ भने नन रेसिडेन्ट पर्सनमा हामी के गर्छौँ? सिधै 25% ट्याक्स लगाउने गर्छौँ।
र अर्को कुरा कस्ता कस्ता कुराहरू चाहिँ इन्कममा जान्छन् हैन, रेसिडेन्ट पर्सनको इन्कममा कस्ता कुरा जान्छन्, नन रेसिडेन्टमा कस्ता कुरा जान्छन् भन्ने कुरा राम्रोसँग ध्यान दिनुपर्ने कुरा हुन्छ। यदि नेपालको व्यक्तिको हिसाब गर्दैछौँ भने उसले नेपालमा या विदेशमा कमाएको बोथ इन्कम नै जाने गर्दछ। नेपाली नागरिक हो भने उसले नेपालमै कमाएको र विदेशमा कमाएको पैसा पनि जान्छ, चाहे रेसिडेन्ट वा नन रेसिडेन्ट जे होस्। तर फाइनल विथहोल्डिङ बाहेक भन्न खोजेको फाइनल विथहोल्डिङ हामीले अगाडि इम्प्लोइमा पढ्यौँ, बिजनेसमा पनि पढ्यौँ हैन, अनि इन्भेस्टमेन्टमा पढ्यौँ। तिनी फाइनल विथहोल्डिङमा नजाने आइटम बाहेक अरू सम्पूर्ण आइटमहरू जाने गर्छन् र उसले नेपालमा कमाएको र विदेशमा कमाएको दुईटै आम्दानी जाने गर्छ। एकदम ध्यान दिनुपर्ने कुरा यहाँ छ। अर्को कुरा फेरि विदेशको व्यक्ति यही नेपालमा आएको छ भने उसले नेपालमा कमाएको मात्रै जान्छ। जस्तै अस्ट्रेलियाको व्यक्ति नेपालमा आएर कमायो र इन्डियाबाट पनि कमायो, यस्तो बेला नेपालको इन्कम मात्रै समावेश गर्नुपर्दछ। भन्न खोजेको कुनै व्यक्ति नेपालमा आएर बस्दछ भने नेपालको आम्दानी मात्रै हुन्छ। जस्तै अस्ट्रेलियाको व्यक्ति नेपालमा आएर बस्यो र अस्ट्रेलियाबाटै उसले तलब पाउँछ भने यहाँको ट्याक्सेबल इन्कममा राख्न पाइँदैन, नेपालमा मात्रै कमाएको हुनुपर्छ। तर नेपाली फेरि विदेश गएर कमाउँछ भने विदेशको पनि जोड्नुपर्छ। यो कुरा नझुक्किने। अझै एकपटक भन्छु, नेपाली नागरिकले नेपालमा कमाएको र विदेशमा कमाएको दुईटै पैसा ट्याक्सेबल इन्कममा समावेश गर्नुपर्छ। तर विदेशी व्यक्तिले विदेशबाट लिएर आएको, जुनसुकै देशबाट लिएर आओस्, नेपालमा मात्रै कमाएको जान्छ, अन्य देशबाट लिएर आएको जाँदैन भन्ने कुरा बुझ्नु पर्यो, नझुक्किने, एकदम झुक्काउने पोइन्ट हो। अर्को नम्बर 5 मा छ, यदि कन्सल्टेसन फी, अडिटिङ फी, कमिसन फीहरूमा नेट भनेको छ भने, भन्न खोजेको अलरेडी ट्याक्स, एडभान्स ट्याक्स तिरेको छ भने, कन्सल्टेसन फी, अडिटिङ फी, कमिसन फीहरू नेट भनेको छ भने रेसिडेन्ट पर्सनले ग्रस बनाएर राख्नुपर्छ। यिनी कुराहरू नेट छ भने जस्तै 0.85 ले भाग गरेर 100% ग्रस बनाएर राख्नुपर्छ। कसले? रेसिडेन्ट पर्सनले। यदि त्यो व्यक्ति नन रेसिडेन्ट पर्सन हो भने यिनी कुरा कहीँ कतै पनि राख्नु पर्दैन। कन्सल्टेसन फी भन्यो त्यो हामीले राख्छौँ रेसिडेन्ट पर्सनमा 0.85 जसले भाग गरेर, अथवा त्यसलाई कति % ट्याक्स हो त्यो अनुसार हामीले त्यसलाई ग्रस बनाएर राख्छौँ र सो आइटम नन रेसिडेन्ट पर्सन हो भने राख्दैनौँ। यस्ता एडभान्स रूपमा ट्याक्स तिरेका आइटमहरू रेसिडेन्ट पर्सनको मात्रै राख्नुपर्छ। र अब अर्को कुरा, यदि नेपाली नागरिक नेपालको सरकारी जागिरबाट रिटायर भइसकेको छ, हुन त त्यो ग्याजेटेड पर्सन अथवा नेपालको पर्मानेन्ट इम्प्लोइड त थियो पहिल्यै, तर अहिले छैन, रिटायर भयो भने डाइरेक्ट त्यो व्यक्ति रेसिडेन्ट पर्सन हुन सक्दैन। किनभने त्यो व्यक्ति 183 दिन बसेको हुनुपर्छ। बसेको छैन भने रिटायर हो भनेर उसलाई सिधै हामी रेसिडेन्ट पर्सनमा राख्न सक्दैनौँ। 183 वा 100 दिनभन्दा बढी बसेको हुनुपर्छ। र प्रत्येक एन्सरको यसमा एक्सप्लानेसन गर्नुपर्छ, एक्सप्लान सहित एन्सर दिनुपर्छ यसको र क्यारी फरवर्डको। तलपट्टि त्यो व्यक्ति जस्तै हिज अर हर रेसिडेन्ट पर्सन, त त्यो व्यक्ति रेसिडेन्ट पर्सन हो कि होइन भनेर एन्सर दिँदा सबै क्वेसनमा पुग्ने गरी मैले 2 3 पोइन्ट लेखिदिएको छु। यिनै पोइन्ट सबै क्वेसनमा दिन मिल्ने गरी राख्न सकिन्छ। जस्तै डेज अनुसार भन्दा लेन्थ अफ स्टे कति बसेको छ दिन गनेर भन्नुपर्ने कर्मचारी व्यक्ति छ भने, जस्तै नेपाली सरकारी कर्मचारी नेपालमा बिजनेस नगरेको व्यक्ति हो भने त्यस्तोलाई हामीले कसरी एन्सर दिने? जो मानौ एउटा एबिसी भन्ने व्यक्ति भयो, मिस्टर एबिसी स्टे इन नेपाल फर 210 डेज इन अ कन्जुकेटिभ पिरियड अफ 365 डेज। 365 अविच्छिन्न दिनमा ऊ नेपालमा 210 दिन बस्यो, मतलब 183 दिनभन्दा बढी, 82 दिनभन्दा बढी बस्यो, 83 दिन जति बस्यो भने त्यसभन्दा माथिको पिरियडमा विच इज मोर देन 182 डेज, त्यो कति दिन? 182 दिनभन्दा बढी बसेको देखिन्छ 210 भनौँ भने। सो इज रेसिडेन्ट स्टाटस इज रेसिडेन्ट पर्सन भन्न सक्छौँ। यही व्यक्ति 182 दिन वा सो भन्दा कम बसेको हुन्थ्यो भने कसरी भन्न सक्थ्यो? मिस्टर एबिसी स्टे इन नेपाल फर मानौ 100 डेज बसिया छ, 100 डेज इन अ कन्जुकेटिभ पिरियड अफ 365 डेज which is less than 183 days. So his residential status is non-resident भनेर भनिदिन्थ्यौँ। यो जुनसुकै क्वेसन आए पनि यसलाई मिलाउन सक्छौँ लेन्थ अफ स्टे छ भने त्यसको आधारमा। र यदि नेपाली कर्मचारी हुँदा त डाइरेक्ट भनिदिन सक्छौँ, पर्मानेन्ट इम्प्लोइ अफ नेपाल गभर्मेन्ट पोस्टेड एब्रोड इज रेसिडेन्ट पर्सन एज पर आइटी एक्ट 2058। मतलब नेपाली कर्मचारी हो, उसलाई विदेश पठाइयो,
विदेश गएकै 7-8 महिना भयो, 9-10 महिना भयो, नेपालको 2 महिना मात्रै बस्यो अथवा 1 महिना मात्रै बस्यो, यस्तो बेलामा हामीले दिन गर्नु पर्दैन, किनभने पर्मानेन्ट इम्प्लोइड हो। अथवा त्यस्तो इम्प्लोइ हो भने सिधै हामीले त्यो आइटी एक्ट 2058 ले पर्मानेन्ट इम्प्लोइलाई सिधै हामी के गर्न सक्छौँ, रेसिडेन्ट पर्सन बन्न सक्छौँ। यसलाई विदेश पठाए पनि नेपाली कर्मचारी हो भनेदेखि त्यसलाई हामी रेसिडेन्ट पर्सन भनेर बुझ्छौँ। यसैलाई यसरी पनि दिन सकिन्छ। मानौ मिस्टर XYZ कुनै एबिसी भन्ने व्यक्ति, मिस्टर राम भन्ने व्यक्ति छ भने मिस्टर राम इज अल्सो अ ग्याजेटेड अफिसर, यो राजपन्त्राङ्कित कर्मचारी अफिसर हो अफ नेपाल गभर्मेन्ट पोस्टेड एब्रोड, सो हिज रेसिडेन्ट स्टाटस इज रेसिडेन्ट। भन्न खोजेको यदि ग्याजेटेड अफिसर हो भनेदेखि पनि ऊ नेपाल गभर्मेन्टको हो र नेपाल गभर्मेन्टले पोस्टेड गरिदियो विदेशतिर, एब्रोडतिर विदेश पोस्टेड गरिदियो भने त्यस्तो व्यक्ति पनि के हुनसक्छ, रेसिडेन्ट पर्सन हुनसक्छ भनेर यति मात्रै यो च्याप्टरमा जान्नुभयो भने तपाईँले जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। विशेष रूपमा ध्यान दिनुपर्ने कुरा यति नै हो। ट्याक्स सिङ्गल र कपलको यो रेसिडेन्ट पर्सन छ भने, नन रेसिडेन्ट छ भने 25%। नेपालको व्यक्तिको हिसाब गर्दैछौँ भने नेपाल र विदेशमा कमाएको दुईटै पैसा आउँछ। विदेशी व्यक्तिको गरेका छौँ भने नेपालको आम्दानी मात्रै जान्छ, विदेशबाट कमाएको जाँदैन। जस्तै इमिग्रेसनहरूमा आउने कर्मचारीहरू विदेशबाट आउने, उतैबाट तलब खाने हुन् भने र नेपालमा कमाएको इन्भेस्टमेन्ट गरेको छैनन् भने तिनीहरूको हिसाबमा ट्याक्सेबल इन्कम हुन सक्दैन। अनि अर्को यिनी एडभान्स ट्याक्सको रूपमा कन्सल्टेसन फी, अडिट फी, कमिसन फी जस्ता कुराहरूमा नेट भनेको छ भने रेसिडेन्ट पर्सन हो भनेदेखि हामीले ग्रस बनाएर राख्नुपर्छ। नन रेसिडेन्ट हो भने कोही कतै पनि जाँदैन। यो कुरा ध्यान दिनुपर्ने कुराहरू छ। यति नै छ। यसका 1-2वटा हिसाब ल्याउला। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु होला। हामी फाइनेन्सियल र एकाउन्ट अनि फाइनेन्सियल एकाउन्ट, कस्ट एकाउन्ट, ट्याक्सेसन सम्बन्धी र फाइनेन्स सम्बन्धीको कुराहरू, न्युमेरिकल सब्जेक्टहरूलाई विशेष ध्यानमा राखेर अगाडि बढिरहेका छौँ। सकभर म सबै यो ट्याक्सको सबै च्याप्टर समावेश गर्ने गरी सम्पूर्ण च्याप्टरहरूको मेन थिमलाई प्रस्तुत गर्न गइरहेको छु। यसैको आधारमा 2-4वटा क्वेसन पनि पछि ल्याउनेछु भन्दै आजलाई यतिकै बिदा गर्न चाहन्छु। हस्त, नमस्कार।